सबैजना नमस्कार। SQL सिरिजमा आज म तपाईहरुलाई ट्रान्सलेट स्ट्रिङ फंक्सनको बारेमा बताउन गइरहेको छु। ट्रान्सलेट स्ट्रिङ फंक्सन एउटा बिल्ट इन फंक्सन हो जुन 2017 मा आएको। ट्रान्सलेट फंक्सन 2017 अथवा 2017 भन्दा लेटेस्ट भर्जनमा मात्र सपोर्ट गर्छ, जसो 2012 मा ट्रान्सलेट स्ट्रिङ फंक्सन सपोर्ट गर्दैन। ट्रान्सलेट स्ट्रिङ फंक्सन कुनै भ्यालुलाई क्यारेक्टर वाइज रिप्लेस गर्नु परेमा हामीले ट्रान्सलेट फंक्सन युज गर्छौं। यसको सिन्ट्याक्स हेरौं। फर्स्टमा ट्रान्सलेट कीवर्ड युज हुन्छ। ट्रान्सलेट कीवर्ड हामीसँग के हुन्छ, यसमा तीनवटा प्यारामिटरहरु युज गर्छौं। फर्स्टमा छ तपाईको इनपुट स्ट्रिङ भन्नाले हामीले जुन स्ट्रिङमा ट्रान्सलेट फंक्सन युज गर्नेवाला छौं, कुनमा हामीले जुन यहाँनेर चाहिँ स्ट्रिङ फंक्सन युज दिन्छौं, ठीक छ, इनपुट स्ट्रिङ। त्यसैगरी तपाईको छ क्यारेक्टर्स टु रिप्लेस। क्यारेक्टर टु रिप्लेस। त्यसैगरी छ तपाईको नेक्स्ट रिप्लेसमेन्ट क्यारेक्टर्स। यसमा फर्स्टमा हामीले चाहिँ कुन स्ट्रिङमा हामीले ट्रान्सलेट कीवर्ड युज गर्दै छौं त, त्यो भनेको इनपुट स्ट्रिङ भयो। त्यसैगरी तपाईको क्यारेक्टर्स टु रिप्लेस, यहाँनेर चाहिँ हामीले इनपुट स्ट्रिङमा भएको कुन क्यारेक्टरलाई रिप्लेस गर्दै छौं त भनेर यहाँनेर चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ कुनलाई चाहिँ रिप्लेस गर्ने हो यहाँनेर चाहिँ डिफाइन गर्नु पर्यो। त्यसैगरी थर्ड प्यारामिटरमा हामीले रिप्लेस गर्न लागेको क्यारेक्टर केले चाहिँ रिप्लेस गर्ने नयाँ भ्यालु रिप्लेसमेन्ट क्यारेक्टर, अथवा तपाईको यहाँनेर स्ट्रिङ अनि रिप्लेस भयो अनि यहाँनेर चाहिँ ट्रान्सलेट हुन्छ। तपाईले जसरी बुझ्दा पनि हुन्छ। जस्तो मैले एउटा इक्जाम्पल दिन्छु। सिलेक्ट ट्रान्सलेट कीवर्ड ट्रान्सलेट फंक्सन। जस्तो मसँग इनपुट स्ट्रिङ यहाँ के छ, ट्रान्सलेट स्ट्रिङ फंक्सन। ट्रान्सलेट फंक्सनमा जहिले पनि के हुन्छ भन्दाखेरि तपाईको तीनवटा प्यारामिटर भयो। फर्स्टमा त इनपुट स्ट्रिङ, क्यारेक्टर्स टु रिप्लेस अनि रिप्लेसमेन्ट क्यारेक्टर्स, तीनवटा तपाईको प्यारामिटर भयो। जहिले पनि तपाईको के हुन्छ, क्यारेक्टर्स टु रिप्लेस र रिप्लेसमेन्ट क्यारेक्टर्स हामीले के हुन्छ भन्दाखेरि यसमा तपाईको क्यारेक्टर वाइज रिप्लेस हुने हो। जस्तो यहाँनेर हामीसँग इनपुट स्ट्रिङ ट्रान्सलेट स्ट्रिङ फंक्सन छ। अब यसमा भएको हरेक क्यारेक्टर हैन, जस्तो यहाँनेर एस पनि छ, टी पनि छ। अब तपाईको सेकेन्ड प्यारामिटर र थर्ड प्यारामिटर अथवा आर्गुमेन्ट जुनमा सेकेन्ड र थर्डमा सेम क्यारेक्टर हुनुपर्छ। जस्तो यहाँनेर दुईवटा क्यारेक्टर छ भनेपछि लास्टमा पनि के हुन्छ, रिप्लेसमेन्ट दुईवटा क्यारेक्टर हुन्छ। किनभने ट्रान्सलेटले जहिले पनि क्यारेक्टर वाइज रिप्लेस गर्छ। फर्स्टमा यस आउँछ, यसलाई एक्स ले रिप्लेस गर्छ भनेको इनपुट स्ट्रिङमा जहाँ जहाँ एस भेट्छ फर्स्टमा एक्स ले रिप्लेस गर्दिहाल्छ सुरुमा। यसलाई एक्स ले रिप्लेस गरेपछि तपाईको सेकेन्डमा के आउँछ, टी आउँछ। फेरि टी तपाईको यहाँनेर इनपुट स्ट्रिङमा जहाँ जहाँ छ त्यसलाई के गरिदिन्छ, पहिले रिप्लेस गर्छ। हामीले यसभन्दा अगाडि रिप्लेस फंक्सनको बारेमा पनि पढेका थियौं। रिप्लेस फंक्सनले के गर्छ भन्दाखेरि तपाईको होल ओड नै म्याच भएर चाहिँ तपाईको रिप्लेस गर्ने काम गर्छ रिप्लेस फंक्सनले। ट्रान्सलेट के गर्छ भन्दाखेरि तपाईको सबै ओड होइन कि तपाईको यहाँनेर एसटी, जस्तो हामीले रिप्लेस युज गर्यौं भनेपछि यहाँनेर एसटी खोज्छ। एसटी कतै छ त छैन भनेपछि यसले केही गर्दैन भन्नाले एसटी नै मिल्नु पर्छ। एसटी लाई एक्स वाइ ले रिप्लेस गर्छ। अब
ट्रान्सलेटमा के हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर फर्स्टमा क्यारेक्टर वाइज फर्स्ट क्यारेक्टरले फर्स्ट क्यारेक्टर सेकेन्ड क्यारेक्टरले के गर्छ इनपुट स्ट्रिङलाई रिप्लेस गर्ने काम गर्छ तपाईको सेकेन्ड प्यारामिटर र थर्ड प्यारामिटर जहिले पनि सेम क्यारेक्टर हुनुपर्छ सेम क्यारेक्टर भन्दा पनि तपाईको यसको लेन्थ क्यारेक्टरको लेन्थ क्यारेक्टर भन्दा पनि भ्यालुको लेन्थ चाहिँ सेम हुनु पर्यो इक्वल नम्बर अफ क्यारेक्टर हुनु पर्यो यसमा सेकेन्ड र थर्ड प्यारामिटरमा अदरवाइज तपाईको यसले चाहिँ एरर चाहिँ तपाईको रिटर्न गर्छ अब यहाँनिर हेरौँ यसले चाहिँ कस्तो टाइपको आउटपुट दिन्छ यसले के गरे भन्दाखेरि तपाईको एसक्यूएल जहिले पनि केस इनसेन्सिटिभ हो त्यही भएर तपाईको यहाँनिर स्मल लेटर एस छ यहाँनिर तपाईको के छ क्यापिटल एस छ अनि टी छ भनेको यहाँनिर क्यापिटल टी छ यहाँनिर स्मल टी छ अब के गरे भन्दाखेरि तपाईको यसले फर्स्टमा के गर्दियो तपाईको यहाँनिर एस जहाँ छ त्यसलाई चाहिँ के गर्दियो एक्स ले रिप्लेस गर्दियो जहाँ टी छ त्यसले चाहिँ वाइ ले रिप्लेस गर्दियो ट्रान्सलेटले यसरी काम गर्छ अब तपाईको यहाँनिर तपाईको केस सेन्सिटिभ हुनुपर्ने थियो भनेपछि तपाईले यहाँनिर के युज गर्न सक्नुहुन्छ कोलेट किवर्ड चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ कोलेट ल्याटिन 1 अन्डरस्कोर जनरल अनि केस सेन्सिटिभ सीएस अनि एस युज गर्न सक्नुहुन्छ कोलेट युज गर्नुभयो भनेपछि तपाईको के हुन्छ केस सेन्सिटिभ हुन्छ अब के भयो भन्दाखेरि यहाँनिर क्यापिटल एस छ अब एस लाई एक्स ले रिप्लेस गर्ने भनिरहेछ भनेपछि अब यसलाई चाहिँ के गर्छ रिप्लेस गर्दैन स्मल लेटर एस जहाँ छ यहाँनिर एस यसलाई चाहिँ के गरिदिन्छ यसले एक्स मा रिप्लेस गरिदियो अब तपाईको केस सेन्सिटिभको लागि यहाँनिर कोलेट ल्याटिन 1 अन्डरस्कोर जनरल अन्डरस्कोर सीएस अन्डरस्कोर एस युज गर्नुपर्छ मैले यो चाहिँ तपाईको यसभन्दा अगाडि पनि तपाईलाई भनिसकेको छु अब केस इनसेन्सिटिभ भनेको तपाईको यसको बाइ डिफल्ट इनसेन्सिटिभ हुन्छ एसक्यूएल मा अब त्यसको लागि तपाईले यहाँनिर किवर्ड युज गर्नु परेमा तपाईले यहाँनिर सीआई युज गर्नुपर्ने हुन्छ सीआई अनि सीएस सीआई भनेको केस इनसेन्सिटिभ सीएस भनेको केस सेन्सिटिभ ठीक छ अब मैले सेम कुरा यहाँनिर रिप्लेस राखेर गरे भनेपछि के हुन्छ एकचोटि हेरौँ है त रिप्लेस तपाईको रिप्लेसले के गर्यो भन्दाखेरि तपाईको यहाँनिर एसटी भनेको तपाईको यहाँनिर छ एसटी रिप्लेसले जहिले पनि यो वर्ड मिल्यो भनेपछि मात्र के गर्छ यसले चाहिँ रिप्लेस गरिदिन्छ जहिले पनि एसटी भनेको यहाँनिर एसटी कहाँ छ त यसमा हाम्रो इनपुट स्ट्रिङमा एसटी भनेको एउटा ठाउँमा मात्रै छ अब यो एसटी ले केले रिप्लेस गर्दै एक्सवाई होल तपाईको ओल्डले नै रिप्लेस गर्दियो तर ट्रान्सलेटमा के हुन्छ यहाँनिर क्यारेक्टर वाइज हुन्छ फर्स्ट क्यारेक्टरलाई फर्स्ट क्यारेक्टर सेकेन्ड क्यारेक्टरलाई सेकेन्ड क्यारेक्टर तर यसमा होल ओल्डले नै रिप्लेस गर्ने काम गर्छ मसँग चाहिँ यहाँनिर टिचर टेबल छ जस्तो मसँग यहाँनिर एउटा डेट छ 2080 8 महिना 10 गते अब यहाँनिर मल्टिपल ठाउँमा के हुन्छ ड्यास चाहिँ छ हुन सक्छ अहिले अब यसलाई चाहिँ कुनै एउटा स्ट्रिङ भ्यालुले रिप्लेस गर्नु परेमा तपाईले यसरी चाहिँ रिप्लेस गर्न सक्नुहुन्छ यसलाई अन्डरस्कोर राख्नु परेमा हैन तपाईले यसो गर्न सक्नुहुन्छ तपाईले चाहिँ कसरी चाहिँ यहाँनिर कुन चाहिँ यस्तो काममा चाहिँ तपाईको रिप्लेस फंक्सन हैन रिप्लेस भन्दा नि यहाँनिर के हुन्छ ट्रान्सलेट रिप्लेस पनि युज गर्न सक्नुहुन्छ रिप्लेसले के हुन्छ भन्दाखेरि तपाईको होल वर्ड युज गर्ने भयो ट्रान्सलेटले चाहिँ एभ्री क्यारेक्टर चाहिँ तपाईको क्यारेक्टर वाइज काम गर्ने भयो यसमा नझुकिनु होला तपाईलाई इन्टरभ्युहरुमा चाहिँ सोध्ने गर्छ दिएपछि 08 यसरी चाहिँ काम गर्छ ठीक छ मसँग यहाँनिर एउटा चाहिँ टेबल छ टिचर टेबल अब यसमा तपाईको यहाँनिर डेट छ
जोइनिङ डेट ठीक छ जोइनिङ डेट कस्तो छ त यहाँनेर ट्रान्सलेट मैले चाहिँ जोइनिङ डेटमा काम गर्दै छु अब यसपछि यसलाई के गर्नु पर्यो रिप्लेस फंक्सन युज गर्नु पर्यो ड्याशलाई ड्याश र मैले के गर्दै छु यहाँनेर यसलाई मैले स्ल्याश गर्छु अनि यसलाई चाहिँ मैले ड्याश गरिदिन्छु हेर्यो भने त कस्तो आउटपुट आउँछ यहाँनेर किन यस्तो आयो भन्दाखेरि तपाईको यहाँनेर तपाईको यो डेट फर्मेट छ नि त यसमा के छ भन्दाखेरि तपाईको जोइनिङ डेट भनेको तपाईको डेट टाइममा छ त्यही भएर चाहिँ यहाँनेर चाहिँ मैले चाहिँ के गरे अब यहाँनेर चाहिँ तपाईको स्ट्रिङ फंक्सन हुनुभयो चाहिँ यहाँनेर युज गर्दाखेरि त जहिले पनि जस्तो यहाँनेर मैले यसलाई कपी गरे भनेपछि के हुन्छ भन्दाखेरि तपाईको यो चाहिँ स्ट्रिङ भयो तर यहाँ चाहिँ छैन यहाँ चाहिँ के छ डेट फर्मेटमा छ त्यही भएर चाहिँ त्यहाँनेर मिलेन अब यसलाई मैले यहाँनेर गरे भनेपछि के हुन्छ भन्दाखेरि तपाईको यसरी आउँछ यसलाई कन्भर्ट गरौँ मैले यसरी चाहिँ डेटमा फर्मेट गर्न सक्छु यसलाई 123 भनेपछि मिलेन 2324 जियोस यसले चाहिँ यसरी काम गर्छ यहाँनिर 23 छ भनेपछि के भयो यहाँ चाहिँ डेट फर्मेट आयो अब मैले डेट फर्मेटलाई यसरी यहाँनिर ट्रान्सलेट गर्न पनि सक्छु यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ डेट आयो अब मैले यहाँनिर डेटमा के छ तपाईको ड्याश छ भनेपछि स्ल्याशले चाहिँ मैले यसरी चाहिँ चेन्जेस गरिदिन सक्छु तपाईले बुझिसक्नुभयो अब के हुन्छ ट्रान्सलेट जहिले पनि क्यारेक्टर वाइज काम गर्छ हैन एभ्री क्यारेक्टर यो क्यारेक्टर फर्स्टले रिप्लेस गर्छ सेकेन्डलाई सेकेन्डले रिप्लेस गर्छ अब मैले यहाँनिर 4 आइदिए भनेपछि के हुन्छ एकचोटि हेरौँ त्यही भएर सेकेन्ड र थर्ड तपाईको प्यारामिटर जहिले पनि सेम नम्बर अफ क्यारेक्टर्स हुनुपर्छ काउन्ट अफ सेम नम्बर अफ क्यारेक्टर ठीक छ अब रिप्लेस र ट्रान्सलेटमा के फरक छ त भन्दाखेरि तपाईको अब रिप्लेसले होल वर्ड नै तपाईको रिप्लेस गर्ने भयो हैन अब ट्रान्सलेटले एभ्री क्यारेक्टर वाइज गर्ने भयो सेम मेन डिफरेन्स भनेको यही नै हो अनि यसमा चाहिँ के हुनु पर्यो यसमा बराबर हुनु पर्यो ठीक छ तपाईलाई क्वेरी लेख्दाखेरि म्याक्सिमम ठाउँमा युज गर्नुपर्ने हुन्छ ट्रान्सलेट अथवा रिप्लेस फंक्सनहरु अनि इन्टरभ्युमा सोधिने क्वेशन पनि हो यदि तपाईले अझै पनि बुझ्नु भएको छैन भनेपछि कमेन्ट सेक्सनमा गएर सोध्नु होला आजलाई यति नै शुभ दिन